जिउ भयो माछीको काँडो मन भयो खरानी ए मेरा परानी सुख छैन दुःख मात्रै ए मेरा परानी ए मेरा परानी सुख छैन दुःख मात्रै मेरा परानी के भन्न चाहनुहुन्छ यस्तो बाटोमा नयाँ आएको मान्छे यो बाटोमा ल्याउने हो बाटो पनि अलि सिधा हेर्ने हो यो बाङ्गो बाङ्गो लाग्यो राम्रो बाटो हेर्ने हो अलि पिचको बाटो हेर्ने हो यो लक्ष्मणको पुत्तर हेर नि सुताइनी बसाइ हेर नि सुत्नु ल इनो को हुन् ल सुर्ती ओ तेरी माटो नेगा ह ए लो ये लेट अंकल ये लेट होने का कारण क्या हो भन्ना क्या तो भाई लेट हम क्या बोल बोले रे म त छैन क्या करे कोनो क्या रे भन्ना भन्ना नहीं भन्या अतरिए के धोका बेर भाइ कोही कहाँ गया त यो घण्टा बजे आछ अब नि तडी हो सब छ तडी हो तडी फ्या बडी जानु फ्या भन्ने म तड्किन तले इनकी तडी त हेरै नि इन इसे हेरि दिए भक्कर गए नि हेरि इन तडी हिसे सुत्त लाए बाटेन इने ठाउँ खागा मन इने ठाउँ पना खागा मन ठाउँ बा अजालक महिना बैठार अब तडी सके ओ मान्ने लाग्यो अब यहाँ चाहिँ यहाँका आउने बुढा आउने मजाले त हामी चाहिँ सक्दैन अब हात खुट्टा फत्तकै भएन कन्न फत्तकै यस्तो हालत अब के भन्ने अब त्यति डाँडो नै हो यो ताता पानी खतम यो डाँडो यस्तो यो हाम्रो गाउँको बेनको एकदम ठुलो माने मैले यो डाँडो हेर यति डाँडो तपाईँ बाटो भुलेर उता किन लैजा बाजे होइन किन छिराइछ पहिलेको त्यही बाटो हो अगल दिन सँगै आएछ भन्नु यहाँ हामी किन यहाँ आउँ भन्नु अब रातको मामला न बिजुली छ न लाइट छ तपाईँ आफ्नो ब्याट्री डाउन तपाईँ का सबै आफ्नो उसमा यिनो अब स्पेशल भ्राणपतिमा रहेछन् कसो लौतला अब कसो लाग्यो भन्नु राम्रै छ भन्नु हैन कृपाले बहुत शक्तिवाला छ कैका कृपाला रहर जै जिउँदा आशा सबै मरी गया रहर जै जिउँदा आँसु पिउँदा पिउँदा रीति खाका आँसु आँसु पिउँदा पिउँदा आँसु पिउँदा पिउँदा रीति खाका आँसु आँसु पिउँदा पिउँदा
त्यसै त्यो जनताले 2-3 घरलाई कुरिहाल्यो कुरिहालेर त जा मैले तमरा गोठा पानी आँसुको आन्द्रा अलि हेरेर बसा न फुला बसाउने न फुला पहिरन्या गला न फुला बसान्या दुनियाँ हँसाउन्या भइगयो जुनी दुनिया हँसाउन्या दुनिया हँसाउन्या भइगयो यो मेरो जुनी दुनिया हँसाउन्या सोचाको भैजा के लैजा भगवान साथ के सोचाको भैजा तेरो चिनो लैजा देखा पै मन रोन लाग्यो तेरो चिनो लैजा नयाँ बेहुला बन्न हो कहिले भयो तिम्रो बिहा हनुमान पहाडतिर हो कि बाहिर हो स्विजरल्यान्ड यही घरमा हनीमुन हुनु पर्यो यता बजा कस्तो लागिरहेछ बेहुली बिहा कहाँ जानु पर्यो हल्लो ल गर छिटै ल के भन बेहुलालाई के नि भन्नु टिका त लगाउन
अब दाइलाई आशीर्वाद दियो भने भएन म देखिया छ कि म नै देखियाउलो खाना टेस्टी दामी झकाझक हाम्रो बाजेले पकाएको रुमाल उडाइलै गो लागि गो सिरसिरा बतास रुमाल उडाइलै गो भइगो दैव भइगो सहनै सकिन पीडा भइगो दैव भइगो भइगो दैव भइगो सहनै सकिन पीडा भइगो दैव भइगो भइगो दैव भइगो